दर्शकबिन त्यति बेला हामी त्रिभुवन विमानस्थलको नजिकै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको स्थानमा छौँ। यो सौर्य एयरको भग्नावशेषहरू दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, इन्जिनहरू उछिटिएको अवस्था छ र यहाँनिर पेसेन्जर च्याम्बर पनि यति बेला यहाँनिर करानी भइसकेको अवस्था छ। यहाँनिर त्रिभुवन यहाँको र हामी त्यहाँ छिर्न नि सक्दैनौँ, छिरेको भए चाहिँ हामीले निकै गर्थ्यौँ भनेर आशा राखेको थियौँ। तिन चारजनाले कोसिस पनि गऱ्यौँ, मैले पनि गरेँ, भएन। एकदम ढिलो आउनुको बचाउ केन्द्रको मान्छेहरू पनि, अनि एउटा मात्र के अरे दमकल आएको थियो त्यति बेला, त्यो पनि माथिबाट आएको थियो। यो ठाउँमा चाहिँ अलिकति ढिलै आधी घन्टापछि आइपुग्नु भएको थियो, त्यही भएर मजाले चाहिँ केही पनि गर्न सक्दैन, टाइममा केही भएन र धेरै मान्छेहरू त्यो भयो जस्तो लाग्यो मलाई चाहिँ, समयमा केही भएन। क्रास भएको मैले पुरै देखेको कसरी भयो अलिकति बताइदिनुहोस् न, यो कसरी क्रास भएको थियो अलिकति तपाईँले के देख्नु भयो? क्रास चाहिँ कसरी भएको भने त्यहाँबाट सिधै उडेर आयो हो हजुर, त्यहाँबाट सिधै उडेर आएपछि अलिकति त्यो अनकन्ट्रोल भएछ कि, भएको थियो कि भित्रको केही प्रब्लम थियो कि होइन, अनि त्यस्तो भएकोले चाहिँ त्यहाँ कन्टेनर थियो हजुर एउटा हजुर, त्यो कन्टेनरमा एक्कासी आएर ठोक्यो त्यो हो, प्लेन आएर कन्टेनरमा ठोक्यो हजुर, कन्टेनरमा ठोक्यो, अनि कन्टेनर चाहिँ सिधै तल ओर्लियो, तल खस्यो र भित्र पनि त्यो अहिले जुन उता भित्तामा देखिराखेको कन्टेनर चाहिँ माथि डिलमा थियो हजुर, माथि डिलमा थियो, त्यहाँबाट हुटेर यहाँ आएँ, अनि त्यो प्लेन चाहिँ त्यहाँ भित्तामा ठोकेर यहाँ झऱ्यो र त्यो कन्टेनरभित्र नि मान्छे रहेछ, त्यहाँबाट नि निकाल्न ढिलो भएछ, कतिजनाको मृत्यु भएछ। कन्टेनरमा पनि मान्छे थियो हजुर, मान्छे थियो र प्लेनमा पनि। अहिले अहिले मृतकहरू चाहिँ प्लेनमा भएकोहरू मात्र नभएर त्यो कन्टेनरमा बसिराखेका मान्छेहरू पनि मरेका छन्, पनि मान्छेहरू डेट भएको रहेछ मैले देखेको, त्यस्तो देखेँ मैले आज, धेरै नराम्रो लागिरहेको छ। कतिजना थियो अनुमानित, कतिजना जति कन्टेनरमा थिए? देखेको चाहिँ अब यस्तै चार पाँचजना निकालेको थियो, प्लेनबाट नै निकालेको थियो, लगातार निकाल्दै थिएँ होइन, प्लेनबाट चाहिँ आगो लाग्नभन्दा अगाडि नै निकालिसकेको थियो कि आगोले पुरा ध्वस्त भइसकेपछि आगो लागिरहेको थियो। त्यतिखेर अब दुईजना जति मान्छे चाहिँ बाहिर उछिटिएका थियौँ होइन हजुर, अनि दुईजना चाहिँ हामीले बाहिरै देखाएको थियो, त्यतिखेर भित्र आगो लागेको थियो, भित्र नि मान्छे थियो होला, र त्यति बेर हामी आधी घन्टासम्म पनि त्यहाँ बसिरहेको छौँ, कोही आउला कि बचाऊ यहाँ मान्छे छ भनेर भन्दा पनि कोही पनि आएन, र आधी घन्टापछि आयो दमकल अनि त्यसलाई निभाउनु थाल्यो, र त्यहाँ भएको मान्छेलाई नि अझै ठेलेर उतैतिर जाँदै थियौँ, अनि यसो हेर्दाखेरि मान्छे पुरै सिकिस्तै भएर बसेका थियौँ, न केही होइन हजुर, अनि भित्रबाट पनि धेरै मान्छेहरू निकालेको थियो, निभाएपछि मान्छेहरू कतिको त अब निस्किरहेको थियो हो, जल्दा जल्दी निस्केको छैन होइन, म त्यहीँ थिएँ मैले देखेको, जल्दा जल्दी निस्किने कुरै थिएन, किनकि त्यो धेरै ठुलो आगो बलेको थियो, पुरै धुवै धुवा, आकाशै कालो हुने चाले धुवा निस्केको थियो त्यहाँबाट, त्यो निस्किने चाहिँ चान्सै थिएन। अब मान्छेले आएर त्यसलाई चाँडै बचाउ गरे भए चाहिँ केही हुन्थ्यो कि, सहयोग हुन्थ्यो होला होइन। लास्टको अवस्था कस्तो थियो त्यहाँ? तपाईँले उ गर्दै गर्दाखेरि तपाईँहरूले जुन देख्नुभयो नि, प्रत्यक्ष देख्नुभयो, त्यो उद्धार गर्दै गर्दाखेरि आगो निभिसकेपछि लास्टको अवस्था कस्तो थियो? लास्टको अवस्था यस्तो थियो कि हामीले हेर्नै नसक्ने, मनै काम नै चालको थियो, कसैको टाउको थिएन, कसैको आधी टाउको थिएन, त्यस्तो भएको थियो र हेर्नै नसक्ने, मुटु काम नै खालको त्यस्तो दृश्य थियो, मान्छेहरू त्यस्तो भएको थियो हजुर, त्यो भन्नै नसक्ने। त्यो दुर्घटना भएको कति समयपछि चाहिँ उद्धार गर्नेहरू आइपुग्नुभयो, अथवा दमकलहरू आगो निभाउनको निम्ति एयरपोर्ट अथोरिटी कति समयपछि आइपुग्यो? 15-20 मिनट पछि आइपुग्यो, धेरै ढिलो भएको, त्यहीँबाट यहाँ आइपुग्नु पनि 15-20 मिनट लगायो, धेरै टाइम लाग्यो। यहाँको स्थानीयहरूले बचाउनको निम्ति केही कोसिसहरू गर्नुभयो कि गर्नुभएन? हामीले त धेरै कोसिस गरेको नि सर हजुर, के गर्ने, चारैतिर तार छ, आगो त्यस्तो बलिरहेको छ, कसरी जाने? त्यो डोजरले भत्काउँदा त भत्किन खोजेको छैन, अनि हामी त्यहाँ छिर्ने कुनै छैन क्या, माथि झन् तारै तार छ, हामीले त अब भने नि आउनु यता मान्छे छ भनेर चिच्याएको नि, कसैले कसलाई चिच्याउनु भएको आएको थियो यहाँनिर? चारैतिर मान्छे मैले देखेँ, त्यो माथि डाँडामा बसेर रमिता मात्र हेरे सबैले, मान्छेहरू चाहिँ रमिता हेर्दै थिए र त्यताको निभाउँदै थिए, एउटा मात्र थियो त्यतिखेर दमकल हजुर, कहाँ कहाँ भ्याउने, यता आउन भ्याएन क्या, यस्तै आएर आगो निभाएपछि चाहिँ निकालेको थियो, उहाँ चाहिँ आगोले जल्नु भएको, आगोको कारणले उहाँलाई चोटपटक लागेको त्यस्तो केही थियो कि थिएन? भित्रबाट निकाले जस्तो लागेन, ऊ बाहिरतिर गुल्टेर बसेको थियो त्यहाँ है होइन हजुर, अनि त्यसपछि निकालेर ल्याउनु भयो र उसलाई पम्प गर्दै थियौँ हजुर,
र अनि मैले सुनेको चाहिँ ऊ चाहिँ बाँच्नुभयो अरे भनेर, जस्तो कि यो तपाईँहरू त जो दुर्घटना स्थलको ठ्याक्कै अगाडिपट्टि अहिले हुनुहुन्छ तपाईँहरू, यहीँ बस्नुहुन्छ, यो प्लेन कसरी खसेको थियो होइन, के थियो तपाईँ अलिकति यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। हजुर, प्लेन चाहिँ कसरी खसेको भन्दाखेरि त्यो उडेर आएको थियो कि, त्यो उडेको खोजेको थियो होइन, अनि त्यो उड्न खोज्दाखेरि चाहिँ एक्कासी यस्तो त्यो अनब्यालेन्स भयो कि, हजुर, अनि अनब्यालेन्स भएर चाहिँ त्यहाँको कन्टेनरमा ठोक्यो एक्कासी हो, त्यो कन्टेनरमा ठोक्यो र कन्टेनर पनि झऱ्यो तल, त्यो एक्कासी यहाँको त्यो डाँडामा ठोकेर चाहिँ त्यो उछिटेर यता आएको र काङब्रुङ पड्किन थाल्यो, अब त्यस्तो भयो होइन, आवाज कस्तो पड्किँदा पड्कियो भन्नु पनि कस्तो आवाज आयो, त्यहाँ चाहिँ पुरै छोड्दैन, हाम्रो यहाँ जति नै घर छ नि सबै भूकम्प आएको जस्तरी हल्लाइदियो, त्यस्तो साउन्ड बम पड्कियो जस्तो आवाज, हजुर त्यस्तो साउन्ड आएको थियो र धुवै धुवा चारैतिर के भयो भनेर हेर्दाखेरि त यता यस्तो पो भइरहेको रहेछ, प्लेन पड्किरहेको रहेछ, यस्तो दर्दनाक दृश्य आज भयो। हस् धन्यवाद, धन्यवाद जानकारीको लागि। तपाईँको नाम बताउनु? मेरो नाम लक्ष्मण थापा। लक्ष्मण थापा, हजुर, हजुरको नाम सन्तोष ढुङ्गे। जस्तो कि यति बेला तपाईँहरू यो यति बेला पेप्सी खोला क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू बसेको गाडीपट्टि एउटा प्लेन दुर्घटना भयो, अब के देख्नु भयो तपाईँले यो प्लेन दुर्घटनाको सन्दर्भमा? एकदम यहाँ पहिला पनि यहाँनिर ठोक्यो, जस्ट हामी यताबाट आइरहेको थियौँ अनि यहाँ प्लेन त्यहाँ ठोक्यो त पहिला त्यो कन्टेनरमा, बाटो हुँदै हिँड्दै, हजुर म हामी यही बाटो हिँड्दै हिँड्ने सधैँ, पानी व्यवसाय गर्छु म, पानीको गाडी चलाउँछु, यही बाटो हिँड्ने सधैँ, देख्नुभयो तपाईँले? हजुर यतैबाट आइरहेको थियौँ हामी, गाडी नै उयाँ छ, अनि उयाँ उयाँनिर ठोक्यो पहिला, त्यसपछि उयो दिनमा उयो कन्टेनरमा, त्यसपछि यहाँ डाँडामा, अनि त्यसपछि यहाँ आएर आगो लाग्नु थाल्यो, पट्याङ पट्याङ पड्किन थाल्यो, त्यस्तो के देख्नुभयो? त्यो ऊ हुँदै गर्दा प्लेनमा भएका जो यात्रुहरू थिए होइन, उनीहरूको आवाज चित्कार तपाईँले सुन्नुभयो कि सुन्नु भएन, के थियो त्यहाँ चाहिँ? धेरै कराउँदै थिए, कराएको सुन्नुभयो पाइलट चाहिँ त्यहाँ, अनि भित्र कोहीको टाउकै छैन, कोहीको केही छैन, जस्तो पाइलट चाहिँ अहिले केएमसी हस्पिटलमा उपचाररत हुनुहुन्छ होइन, उहाँको चाहिँ अवस्था कस्तो थियो? उहाँ त अहिले सासमा, तपाईँ चाहिँ के देख्नुभयो? कसरी थाहा पाउनु प्लेन ठोकेछ भने आवाज आयो, हो त्यो आवाज आयो, ठोकेर त्यो डिलमा ठोकेको थियो, त्यहाँ ठोकेपछि अनि त्यो ठोक्यो भने प्लेन यहाँ मान्छेहरू धेरै भयो नि त पछि, त्यही भयो। हस् धन्यवाद, धन्यवाद। नमस्कार, नमस्कार बाबु, हजुरको परिचयबाट सुरु गरौँ न। हजुरको नाम के होला आमा? मेरो नाम त खड्क कुमारी नेपाल। हजुर यहीँको स्थानीय हुनुहुन्छ? होइन यहीँको स्थानीय त के देख्नुभयो आमा तपाईँले आज यहाँ प्लेन क्र्यास हुँदै गर्दा? यो यसरी हाम्रै घरमै गयो क्या, धुवाँ धुवाँ बिलिङको धुवाँ गएको रहेछ, धुवाँ गयो पानी पर्छ अहिले आए जस्तो घर, अनि त्यहाँ एउटा बाजेकोले घटना भएछ भनेर भन्नुभयो, अनि हामी हेर्न आएका सुरुमा चाहिँ धुवा लागेको देख्यो, धुवा लागेको देख्यो, के देख्नु देख्यो? त्यही धुवाँ देखेँ मैले, चाहिँ त्यही धुवाँ देखेँ, यहाँ अर्को केही केही मान्छ टाउका मान्छेहरू चाहिँ छपुराइरहनु भएको थियो अरे, कसैको टाउको थिएन कसैको हात थिएन, छेतपिछेत अवस्थामा हुनुहुन्थ्यो भनेर भन्नुभयो यहाँको स्थानीयले, तपाईँ पनि स्थानीय भयो, के के देख्नुभयो भन्नु त? म स्थानीय होइन बाबु, म पछि आइपुगेँ, पछि आइपुगेँ, देख्दै देखिनँ मैले त केही पनि। Thank you.